अल्मलिएको यात्री बाटो खोज्दै आयो, अल्मलिएको यात्री बाटो खोज्दै आयो, अल्मलिएको यात्री बाटो खोज्दै आयो, परदेशीले आफ्नो देशको माटो खोज्दै आयो, अल्मलिएको यात्री बाटो खोज्दै आयो। अपाङ्ग भएकै कारण विभेद गरियो जसलाई, अपाङ्ग भएकै कारण विभेद गरियो जसलाई, बाठाले फालेको आमा लाटो खोज्दै आयो, परदेशीले आफ्नो देशको माटो खोज्दै आयो। सज्जनहरूको सहरमा, सज्जनहरूको सहरमा एउटा पागल प्रेमी, सज्जनहरूको सहरमा एउटा पागल प्रेमी, प्रेमिकाको गर्भमा टाटो खोज्दै आयो, परदेशीले आफ्नो देशको माटो खोज्दै आयो। आफ्नैहरूबाट, आफ्नैहरूबाट पल पल लुटिएकी हुँ म, आफ्नैहरूबाट पल पल मारिएकी हुँ म, परायाले ओखतीको पाटो खोज्दै आयो, पिता जलेको चितामा, पिता जलेको चितामा श्रद्धा पोख्न आएनन्, पिता जलेको चितामा श्रद्धा पोख्न आएनन्, मुस्कुराएर छोरा काटो खोज्दै आयो, परदेशीले आफ्नो देशको माटो खोज्दै आयो, अल्मलिएको एउटा यात्री बाटो खोज्दै आयो।